Radio Kantipur Radio Rastrako सरकारद्वारा दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने निर्णय बीस प्रतिशत केन्द्रीय सदस्य वा सांसदले चाहे नयाँ पार्टी खोल्न पाउने व्यवस्था गरिँदै राष्ट्रिय राजनीति तरंगित दल विभाजन सम्बन्धी अध्यादेशबाट एमाले भित्रको विवाद उत्कर्षमा माधव नेपाल सहित चौध सांसदको पद खारेज गर्न संसद सचिवालयलाई पत्राचार एमालेको असन्तुष्ट पक्ष नयाँ पार्टी खोल्ने तयारीमा अध्यादेश ल्याउने देउबा नेतृत्वको सरकारको निर्णयमा सत्तारूढ़ कंग्रेसकै नेता असन्तुष्ट लोकतान्त्रिक प्रणाली विकृत बनाउन खोजिएको प्रतिपक्षी एमालेको आरोप सैनिक कल्याणकारी कोषमा झण्डै साठी अर्ब संचित अन्य क्षेत्रमा लगानी गर्ने सेनाको चाहनामा सैनिक बाधक अफगानिस्तानका सरकारी कर्मचारीलाई आम माफी दिने तालिबानको घोषणा आत्मविश्वास सहित नियमित काममा फर्कन आग्रह र राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणबाट दस खेलाड़ी बाहिरिए अठाइस खेलाडी अन्तिम सूचीमा नमस्कार कान्तिपुर डायरीका साथमा बासु र समाचार अब विस्तारमा सरकारले कुनै पनि दलका बीस प्रतिशत केन्द्रीय सदस्य वा सांसदहरूले चाहेमा नयाँ पार्टी गठन गर्न सक्ने गरी राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याएको छ संसदको अधिवेशन अन्त्य गरिएको भोलिपल्ट दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने सरकारको निर्णयको चौतर्फी आलोचना भएको छ विपक्षी एमाले तथा सत्तारूढ़ नेपाली कंग्रेस र एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षीय नेताहरूले अध्यादेशको विरोध गरेका छन् प्रधानमन्त्री शेरबहादुर देउवाले आफू नेतृत्व गठबन्धन सरकारमा बहुमत टिकाइ राख्न थोरै संख्यामा पनि दल विभाजन गर्न सक्ने प्रावधान राखेर रा अध्यादेश ल्याएको देखिन्छ मन्त्री परिषदको आजको बैठकले दल विभाजन सम्बन्धी अध्यादेश राष्ट्रपति कहाँ सिफारिश गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिए गत बैशाखमा केपी शर्मा ओली नेतृत्वको सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदा विरोधमा उत्रिएका नेपाली कंग्रेस माओवादी केन्द्र जनता समाजवादी पार्टी र एमालेको वरिष्ठ नेता नेपाल समूह अहिले उस्तै प्रकृतिको अध्यादेश ल्याउन सहमत भएका हुन् दल विभाजन सम्बन्धी अध्यादेशले राष्ट्रिय राजनीतिलाई तरङ्गित बनाएको छ अध्यादेशले आन्तरिक विवादमा रुमलिएका एमाले र जनता समाजवादी पार्टीमा विभाजन ल्याउन सक्ने आकलन गरिएको छ यसैबीच सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिवाद गर्ने चेतावनी दिएको छ एमालेको आजको स्थायी कमिटी बैठकले संसद अधिवेशन अन्त्य गरेर ल्याइएको अध्यादेश लोकतान्त्रिक मान्यता विपरीत भएको निष्कर्ष निकालेको हो अध्यादेशबाट उत्पन्न हुने परिस्थितिको सरकारले नै जिम्मा लिनुपर्ने सो पार्टीका प्रवक्ता प्रदीप गेवालीले बैठकपछि संचारकर्मीलाई बताउनुभयो संसद अधिवेशनलाई आकस्मिक रूपले अन्त्य गरेर पार्टी विभाजनका लागि अध्यादेश ल्याउने प्रमुख प्रतिपक्षी दलभित्रका केही अराजक र पदलुलु व्यक्तिहरूलाई विभाजनका लागि वैधानिक आधार प्रदान गर्ने र लोकतान्त्रिक प्रणालीभित्र चरम विकृति र भ्रष्टता भित्र जुन तयारी गरिँदैछ यो विषय अत्यन्त आपत्तिजनक निन्दनीय र अस्वीकार्य छ हाम्रो पार्टी गठबन्धन सरकारका यस्ता असंसदीय अलोकतान्त्रिक र विभाजनकारी योजनाप्रति गम्भीर विरोध प्रकट गर्दछ लोकतान्त्रिक प्रणालीलाई नै विवादित बनाउने र संकटतिर धकेल्ने यस क्रियाकलापप्रति खबरदारी गर्दै सशक्त प्रतिवाद संकल्प गर्दछ यसबाट उत्पन्न हुने परिणाम प्रति सरकार स्वयं नै जिम्मेवार हुनुपर्नेछ दल विभाजन सम्बन्धी अध्यादेशले सबैभन्दा बढी प्रभाव एमाले भित्रको आन्तरिक किचलोमा परेको छ गत वैशाखमा केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदा चौतर्फी विरोध भएपछि सो अध्यादेश फिर्ता लिएको थियो विवाद चर्किरहेका बेला दल विभाजन सम्बन्धी अध्यादेश आएपछि एमाले माधव कुमार नेपाल समूहका चौध जना सांसदको पद खारेज गर्न संसद सचिवालयलाई पत्रचार गरेको छ एमाले संसदीय दलको आजको बैठकले चौध सांसदले पार्टीको निर्देशन र अनुशासन उल्लङ्घन गरेको भन्दै पदबाट हटाउने निर्णय गरेको थियो एमाले वरिष्ठ नेता नेपाल सहित जीवनराम श्रेष्ठ मुकुन्द नेउपाने रामकुमारी झाँक्री कल्याणी कुमारी, कुमारी खड्का लक्ष्मी कुमारी चौधरी निरादेवी जैरू पुष्पा कुमारी कर्ण सरला कुमारी यादव कलिला खातुन विरोध खतिवड़ा कृष्णलाल महर्जन भवानी खापुङ र मेटमणि चौधरीलाई सांसद पदबाट हटाउन पत्र, पत्र पठाएको हो मध्ये प्रत्यक्ष निर्वाचित छ र समानुपातिक सांसद आठजना छन् एमाले पठाएको पत्र दर्ता भएकाले प्रतिनिधि सभा नियमावलीको व्यवस्था अनुसार प्रक्रिया अघि बढाइने संघीय संसद सचिवालयले जनाएको छ नेकपा एमाले केन्द्रीय सदस्यको विवरण अध्यावधिक गराउन निर्वाचन आयोगमा निवेदन दिएको छ नवौं महाधिवेशन पछिको विभिन्न घटनाक्रमसँगै केन्द्रीय सदस्यको संख्यामा पनि थपघट भएकाले विवरण अध्यावधि गराउन लागिमाले जनाएको छ एमाले, जना एमाले कार्यालय सचिव शेरबहादुर तामाङले राजनैतिक दल सम्बन्धी ऐन दुई अनुसार दुई जनाको विवरण अध्यावधि गर्न निवेदन दिएको बताउनुभयो एमालेका अनुसार नवौं महाधिवेशनबाट चुनिएका मध्ये केहीको निधन भएको केही सदस्यले राजनैतिक नियुक्ति पाएको तथा केही अन्य दलबाट आएकाले केन्द्रीय सदस्यको विवरण अध्यावधि गर्न लागि हो जसमा माओवादी केन्द्रबाट आएका नेताहरू रामबहादुर थापा टोपबहादुर राईमाझी लेखरा लेखराज भट्ट सहितको नाम थप गरिएको छ अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्ट बनेको नेपाल समूहका नेताको नाम भने नहटाइएको

कारवाही गर्न संसद सचिवालयमा पत्राचार भए पश्चात नयाँ दल दर्ताको तयारी गरेको हो संविधान र राजनैतिक दल सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार नै नयाँ दल दर्ता गरेर अघि बढ्ने निष्कर्षमा आफूहरू पुगेको नेता विरोध खतिवडाले जानकारी दिनुभयो खतिवडाले भन्नुभयो हामीहरू पार्टी एकताको पक्षमा छौं तर अध्यक्ष ओलीकै कारण पार्टीबाट अलगिने परिस्थिति सिर्जना भएको छ नेपाल समूहले नयाँ दल दर्ता गरेको खण्डमा मुलुककै सबैभन्दा ठूलो कम्युनिष्ट पार्टी विभाजन हुनेछ नयाँ दल दर्ताका लागि नेता लाई समर्थन गर्ने केन्द्रीय सदस्य र सांसदहरूको संख्या स्पष्ट भइसकेको छैन नेता नेपाल पक्षका दोस्रो तहका नेताहरूले पार्टी एकताका लागि अझै पनि पहल गरिरहेका छन् कान्तिपुर डायरीमा ब्रेकपछि अब बाँकी प्रसंग संसद छलेर रा राजनीतिक दल विभाजनलाई थप सघाउने गरी अध्यादेश ल्याउने सिफारिश राष्ट्रपति समक्ष गरेपछि गठबन्धन सरकार आलोचनाको घेरामा परेको छ एक वर्ष अघि केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश ल्याउँदा जमेर विरोध गर्ने शेरबहादुर देउबाले आफ्नै मन्त्री परिषदबाट अध्यादेश ल्याउने निर्णय गर्नु थप उदेक लाग्दो भनेको छ यसले सरकारको प्राथमिकता जनताको अपेक्षा पूरा गर्ने भन्दा पनि गठबन्धनलाई अनुकूल हुने बहुमत जसरी पनि सिद्ध गराउने प्रपण रहेको स्पष्ट भएको छ एक केपी शर्मा ओली नेतृत्वको सरकारले दुई हजार सतहत्तर वैशाखमा संवैधानिक परिषद र रा राजनीतिक दल सम्बन्धी दुई अध्यादेश ल्याउने निर्णय र त्यसलाई राष्ट्रपतिले जारी गरेपछि नेपाली कंग्रेसका सभापति शेरबहादुर देवालले बैशाख आठमा विज्ञप्ति जारी गर्दै विरोध गर्नु भएको थियो उहाँले विज्ञप्तिमा भन्नुभएको थियो यति बेलाको प्रधान दायित्व भनेको कोरोना र भोकमरीबाट नेपाली जनतालाई जोगाउनु हो यो घडी सत्ताको उन्माद या खेल प्रस्तुत गर्नु भनेको नेपाली इतिहासकै दुखद घटना हो र यो बेमौसमी हो तर पन्ध्र महिनामा समयको चक्र यसरी घुमेको छ कि त्यही बेमौसमी बाँसुरीको बेसुरा धुन निकाल्न स्वयं देउबा नै लागि पर्नु भएको छ सरकारको पहिलो प्राथमिकता खोप दोस्रो प्राथमिकता खोप र तेस्रो प्राथमिकता पनि खोप भन्ने प्रधानमन्त्री देउबा आफैले तोकेको प्रधान दायित्वबाट विमुख र च्युत भएको छ सर्वोच्चको परमादेशले प्रधानमन्त्री नियुक्त हुनुभएका देउबा प्राविधिक हिसाबले बहुमतमा रहे पनि व्यवहारमा हुनुहुन्न कङ्ग्रेसका एकसठी माओवादी केन्द्रका अडचालिस जसपाका बिस तथा स्वतन्त्र र जनमोर्चाका एक एक गरी एक सय एकतिस सांसद गठबन्धनमा छन् बहुमत पुग्न एक सय छत्तिस सांसद चाहिन्छ संसदमा अङ्कगणितको परीक्षण हुने भएकाले गठबन्धन सरकारले विधेयक लगायत कुनै प्रस्ताव अघि नबढाएको हो दल सम्बन्धी अध्यादेश जारी भयो र नेकपा एमालेबाट माधव नेपाल समूह अलग भएर नयाँ पार्टी बन्ने परिस्थितिमा मात्रै बहुमत पुग्ने भएकाले पनि देउबा सरकार सत्ता टिकाउन अलोकप्रिय तर बाध्यकारी निर्णयमा पुगेको हो तर यतिले मात्र प्रधानमन्त्री देउबाले जनप्रतिनिधिको थलो संसदलाई छलेर गरेको कुकृत्यको ढाकछोप गर्दैन अध्यादेश ओलीले ल्याउँदा जति प्रतिगमनकारी थियो देउबाको हकमा पनि कुनै पनि कोणबाट कुन अग्रगामी हुन सक्दैन सरकार जनादेश जनादेशभन्दा पनि परमादेशबाट आएको भन्दै विपक्षी एमाले आलोचना गरिरहेकै बेला जनप्रतिनिधिको थलो संसदको अधिवेशन अन्त्य गरेर देउबा सरकारले विपक्षीको आरोपलाई नै मलजल गरेको छ अझ विपक्षी एमाले भित्रको किचलोमा खेल्न खोजेर देउबाले आफूलाई राजनीतिको सातिर खेलाडी त प्रमाणित गर्नुहोला तर उहाँको छवि खेलको नियममा भन्दा बल मिचाइमा बढी विश्वास गर्ने रूपमा स्थापित हुनेमा कुनै शङ्का छैन विख्यात अमेरिकी व्यवसायी रेमन्ड अल्बर्ट क्रोक भन्थे एउटा नेताको गुणस्तर मापन उसले आफैका लागि निर्धारण गरेको मापदण्डले निर्धारण गर्छ यस मानेमा पनि देउबा आफ्नै मापदण्डबाट पनि च्युत हुनु भएको छ अर्काले उही काम गर्दा विरोध गर्नेले कम्तीमा त्यही गल्ती नदोर्याउनु पर्ने हो तर देउबा म सुध्रिनेवाला छैन भन्ने सन्देश हर तरले जनतामा यथाशीघ्र पुर्याउन उद्धत देखिनु भएको छ त्यसैको कडी हो दल सम्बन्धी अध्यादेश ल्याउने मन्त्री परिषदको निर्णय नेतृत्वले सहीलाई सही र गलतलाई गलत, गलत भन्न सक्नुपर्छ अझ राजनीतिक नेतृत्वमा उच्च कोटिको ह्याउ चाहिन्छ त्यसैको आलोकमा कोही राजनेता र कोही इतिहासका बिर्सन लायक पात्र बन्ने हुन् एक वर्ष अघि आफैले दुधकारेको कर्मको पुनरावृत्ति गर्नु कुनै कोणबाट पनि राजनीतिक पौरख होइन यस अर्थमा प्रधानमन्त्री देउबालाई दुई हजार सतहत्तर वैशाख आठ गते आफैले हस्ताक्षर गरेको विज्ञप्तिको अक्षरहरूले पनि गिजाइरहेका छन् बेला ओलीको बेमौसमी बाँसुरी सुनेर दिग्दार भएका जनता अहिले देवबाको बेसुरा अलापबाट पनि अप्रसन्न नै छन् रेडियो कान्तिपुरका लागि पवन आचार्य दल विभाजन सम्बन्धी अध्यादेशलाई लिएर एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षकै सांसदले पनि आपत्ति जनाएका छन् एमालेका सचिव समेत रहेका सांसद गोकर्ण विष्टले दल विभाजनका लागि अध्यादेश ल्याउन खेदजनक भएको बताउनु भएको छ सा। सामाजिक सञ्जाल फेसबुकमा विष्टले लेख्नु ले ले भएको छ लोकतान्त्रिक अभ्यास र संविधानको मर्म विपरीत दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने सरकारको निर्णय अत्यन्तै खेदजनक छ यस्तै एमालेका सांसद दीपक प्रकाश भट्टले राजनैतिक दल सम्बन्धी अध्यादेशले दीर्घकालीन नकारात्मक प्रभाव पार्ने बताउनु भएको छ आज सांसद भट्टले गर्नु भएको ट्वीटमा भनिएको छ लोकतान्त्रिक व्यवस्था कमजोर गर्ने पार्टी विभाजन सम्बन्धी अध्यादेशले दीर्घकालीन नकारात्मक प्रभाव पार्ने निश्चित छ सरकारको नेतृत्वकर्ता नेपाली कंग्रेसका नेताहरूले पनि राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश गलत भएको टिप्पणी गरेका छन् विराटनगरमा रेडियो कान्तिपुरसँग कुरा गर्दै कंग्रेस नेता डाक्टर शेखर कोइरालाले तत्कालीन अवस्थामा ओली सरकारले अध्यादेश ल्याउँदा विरोध गर्ने दल र नेताले आफै सरकार सरकारको नेतृत्वमा हुँदा अध्यादेश ल्याएर गल्ती गरेको बताउनु भएको छ यसैबीच कंग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले संसद अधिवेशन अन्त्य गरेर सरकारले ल्याएको अध्यादेशले लोकतन्त्र र संविधानमाथि प्रहार गरेको बताउनु भएको छ पौडेलले भन्नु भएको छ असंवैधानिक काम गर्ने जो कोहीलाई डाकछोप गर्नु लोकतन्त्र र संविधानमाथिको प्रहार हो यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अध्यादेश ल्याउने सरकारको निर्णयको विरोध गरेको छ सो पार्टीका अध्यक्ष कमल थापाले संसद बैठक अन्त्य भएको भोलिपल्टै अध्यादेश जारी गर्नु बदनीयतपूर्ण र संविधानको भाव र सर्वोच्च अदालतको आदेश विपरीत भएको भन्दै तत्काल फिर्ता लिन आग्रह गर्नु भएको छ दुई हजार बत्तीस सालमा पहिलो पटक राष्ट्रसंघीय शान्ति मिशनमा सहभागी भए बापत प्राप्त एक करोड़ चौविस लाख रुपियाँ राखेर रा नेपाली सेनाले शुरू गरेको सैनिक कल्याणकारी कोषमा गत असार मसान्तसम्म उनासाठी अर्ब पञ्चानब्बे करोड़ अस्सी लाख रुपियाँको सम्पत्ति जम्मा भएको छ नेपाली सेनाले दिएको विवरण अनुसार अहिले देशका विभिन्न ब्याङ्कमा गरी पैंतालिस अर्ब छयासी करोड़ अस्सी लाख नगद मौजदा शान्ति सेना गएका एक सैनिकले मासिक रूपमा पाउने एक हजार चार सय अठाइस डलर मध्ये बाइस प्रतिशत रकम कट्टा गरी कोषमा जम्मा गर्ने व्यवस्था छ बहुजन हिताए बहुजन सुखाए सहित शुरू गरिएको कोषमा सञ्चित भएको झण्डै साठी अर्ब रूपियाँ विभिन्न क्षेत्रमा लगानी गर्ने चाहना सेनाको छ चा। तर सैनिक ऐनले अन्य क्षेत्रमा लगानी गर्न नपाउने व्यवस्था गरेकाले कोषको रकम लगानी गर्न कानूनमा परिमार्जन गर्नुपर्ने भएको छ सेनाले दशक अघि नै कल्याणकारी कोषको रकम प्रवर्धनका रूपमा लगानी गर्न पाउनुपर्ने भन्दै गृह कार्य अघि बढाउन खोजेको थियो तर सरकारी र निजी क्षेत्रबाट आलोचना भएपछि सेना रोकियो यद्यपि कल्याणकारी योजना निर्देशनालयले सैनिक ऐन दुई हजार त्रिसठीलाई लगानी मैत्री बनाउन गृह कार्य भने अघि बढाइरहेको छ सेनाको

कल्याणकारी कोषको रकम लगानी गर्न सेना कर्पोरेट संस्था होइन कोषको मर्म पनि लगानी बढाउने र फाइदा गर्ने पनि होइन तर लगानीका लागि विदेशीलाई नेपालमा बोलाइराख्दा आफ्नो देशको एउटा संगठनको पैसा किन प्रयोग नगर्ने भन्ने प्रश्न जायज नै हो सुरक्षा मामिला जानकार डाक्टर

रक्षा मन्त्रालयमा पठाएको थियो मसौदामा सेनाले सरकारको स्वीकृतिमा ठुला आयोजनामा प्रवर्धनका रूपमा लगानी गर्न पाउने प्रावधान छ कोषमा रकम बढी भएपछि सेनाले पछिल्लो समय जलविद्युत आयोजना निर्माणमा लगानी गर्ने योजना बनाएको थियो तर ऐनका कारण लगानी गर्न पाएन सैनिक कल्याणकारी कोष सञ्चालन तथा व्यवस्थापनका लागि प्रधान सेनापतिको अध्यक्षतामा सात सदस्यीय समिति हुन्छ कोषको संरक्षकमा प्रधानमन्त्री र सह संरक्षकमा रक्षा मन्त्री रहने व्यवस्था छ सो समितिमा कल्याणकारी कोषको रकमलाई कसरी को लगानी गर्ने भन्ने बारे चार वर्षदेखि पटक पटक छलफल भए पनि निचोटमा पुग्न सकेको छैन सैनिकले दिएको रकम र विभिन्न बैंक तथा कल्याणकारी कोष मार्फत भएका कार्यबाट प्राप्त रकमलाई पनि कल्याणकारी कोषमै राख्ने गरिएको छ सामान्य ब्याज मात्र आउने र रा कोषमा जम्मा भएको ठूलो रकम लगानी गर्न नपाउँदा अपेक्षा गरे अनुसार नबढ्ने सेनाको गुनासो छ कल्याणकारी योजना निर्देशनालयका निर्देशक सहायक रथी सागर केसी सैनिक कलाकारी करिब नौ लाखजना हिताधिकारीहरूको लागि स्वास्थ्य शिक्षा शिक्ष तथा स्वरोजगार र सहुलियत सुविधा लगायत विभिन्न आर्थिक राज जस्ता कलाकारी कार्यहरूबाट सैनिकका आश्रित परिवारहरूको अतिरिक्त ठुलो संख्यामा गैर सैनिक सर्वसाधारणहरू समेत

बाहिरबाट यता कदा यसको विश्वसनीयतामा प्रश्न उठेको होला तर बहालवाला र अवकाश प्राप्त सैनिकबाट यसबारे कुनै प्रश्न उठेको छैन जननी जन्मभूमि जननीधी गरिएसी भन्ने आदर्शको जगमा हुर्के बढेको नेपाली सेना राष्ट्रिय एकताको मूल स्तम्भ पनि हो भन्ने कुरा हामीले बिर्सन हुँदैन यसो भनिरह मुलुकको अस्तित्व रक्षाको गहन जिम्मेवारी पाएको सेनालाई व्यापारिक संस्थामा रूपान्तरण हुने छुट दिन पर्छ भन्ने चाहिँ कि होइन रेडियो कान्तिपुरका लागि प्रिन्स गौतमुर पछिल्लो चौविस घण्टामा नेपालमा तीन हजार दुई सय चौरातर जना कोरोना संक्रमित थपिएका छन् स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार सो अवधिमा एक हजार नौ सय उनातिस जना संक्रमण मुक्त भएका छन् नेपालमा हाल सक्रिय संक्रमितको संख्या उनाचालिस हजार आठ सय एकहत्तर पुगेको छ तीमध्ये सात सय नब्बेजनाको आइसियूमा र एक सय सा। एकानब्बे जनाको भेन्टिलेटरमा एक एक जना उपचार भइरहेको छ संक्रमणका कारण थप जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ कान्तिपुर डायरीमा अब उदयपुर डायरीको पालो उदयपुर डायरीबाट राम खतिको नमस्कार अनुगमनको अभावमा ग्रामीण बजारमा म्याद गुज्रेका अखाद्य वस्तुको बिक्री बढेको छ स्थानीय प्रशासनको बजार अनुगमन भने सर केन्द्रित छ स्थानीय तले बजार अनुगमनलाई प्राथमिकता नराखेको कारण दुर्गमका उपभोक्ता महँगो तिरेर म्याद गुज्रेको अखाद्य नक्कली वस्तुको उपभोग गर्न बाध्य छन् महामारी र मुख्य बजार टाढा भएको मौकामा थोक विक्रेताले पहाडी क्षेत्रका स्थानीय बजारमै उपयोग्य वस्तु आपूर्ति गर्दै आएका छन् घरमै ल्याइदिने र सस्तोमा दिने बाहनामा म्याद गुज्रेका अखाद्य र नक्कली वस्तु आपूर्ति गरिरहेको पाइएको रौत तामाई गाउँपालिकाका प्रमुख गजेन्द्रबहादुर खड्काले बताउनु भयो सिद्धिचरण राजमार्गको कटारी घुर्मी सडक खण्ड पहिरोको जोखिममा छ कटारी नगरपालिका चौध भोघटेनीमा पहिरो गएका कारण जोखिम भएको हो सडक पहिरो गएको कारण माथिल्लो सगरमाथाका खोटाङ सोलो र ओखलढुङ्गाका लागि खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तु लिएर जाने मालबाग सवारी साधन जोखिममा परेको स्थानीय धर्म खनालले बताए पहिरो गएको भोगटनी क्षेत्रमा वैकल्पिक सडक नहुँदा जोखिम भएर पनि सवारी साधन सञ्चालन भइरहेको उदयपुर उद्योग वाणिज्य संघ कटारीका अध्यक्ष पुष्कर खड्काले बताउनुभयो कटारी नगरपालिका एघार स्थित बेतिनी भन्ज्याङमा नेपालकै नमुना स्थल निर्माण हुने भएको छ सङ्घीय सरकार र कटारी नगरपालिकाको संयुक्त लगानीमा करिब तीन बिघा क्षेत्रफलमा अत्याधुनिक वनभोज स्थल निर्माण हुन लागेको हो हिमाल पहाड तराईका सुन्दर दृश्य अवलोकन गर्न सकिने बेतिनी भन्ज्याङ क्षेत्र ओजेलमा परेको भए पनि अब नेपालकै नमुना स्थल निर्माण हुन लागेको कटारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र ज्ञानेन्द्रेष्ठले बताउनुभयो युवा नगरपालिका छ मोहनपुरकी सत्र वर्षीय कृषला चौधरीको हत्या आरोपमा प्रहरीले सत्तरीको सुरुङ्गा नगरपालिका एकका दुई युवकलाई पक्राउ गरेको छ कृषला हत्यामा सत्ताइस वर्षीय उचित लाल सदा र तेइस वर्षीय विशेष सदालाई पक्राउ गरिएको प्रहरी उपरीक्षक सुभाष चन्द्र बोराले बताउनु भयो उचित लालको घरबार बिगार दिएको भन्दै उचित लाल र विषय मिलेर क्रिसलाको हत्या गरेको प्रारम्भिक बयानमा खुलेको प्रहरीले जनाएको छ गत साउन तेह्र गतेदेखि सम्पर्कविहीन भएकी क्रिसलाको सप सडेको अवस्थामा उन्नाइस गते स्थानीय राजदीव सामुदायिक वन क्षेत्रमा भेटिएको थियो हवस् त उदयपुर डायरी आजलाई यति नै बिदा हुन्छु नमस्कार कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग सरकारले मुलुकभित्रै खपत बढाउन फरक फरक विद्युत महसुल लागू गर्ने भएको छ नेपाल विद्युत प्राधिकरणको छत्तीसौं वार्षिक उत्सवको अवसरमा आज आयोजित कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले आन्तरिक खपत बढाउन वर्षायाम र सुखायामका लागि छुट्टै विद्युत महसुल निर्धारण गर्ने बताउनु भएको हो आन्तरिक खपतपछि बढ़ी भएको विद्युत छिमेकी देशमा निर्यात गर्ने प्रबन्ध मिलाउन समेत आवश्यक रहेको उहाँको भनाइ थियो यस्तै गत आर्थिक वर्षमा नेपाल विद्युत प्राधिकरणको नाफामा छ प्रतिशत भन्दा बढ़ीले गिरावट आएको

तिन एक बिन्दुमा पुगेको छ नेप्सेमा झिनो सुधार देखिए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा केही सुधार देखिएको छ नेप्सेमा आज कुल दुई सय एक्काइस कम्पनीका एक लाख एकसठी एक हजार सात सय एक्काइस कारोबारबाट तीन करोड छ लाख तेह्र हजार किता सेयर किनबेच भए अन्तर्राष्ट्रिय प्रसङ्ग अफगानिस्तानमा सत्ता नियन्त्रणमा लिएको विद्रोही तालिबानले त्यहाँका सबै सरकारी कर्मचारीलाई आममाफीको घोषणा गर्दै पूर्ण आत्मविश्वाससहित काममा फर्कन का आग्रह गरेको छ तालिबानको पछिल्लो विज्ञप्तिलाई एएफीले भनेको छ सबैका लागि आम माफीको घोषणा भएको छ त्यसैले सबैजनाले पूर्ण आत्मविश्वास सहित नियमित दैनिकीमा फर्किनु पर्नेछ सा। अमेरिकी सैनिकका लागि अनुवादकको काम गरेका सहित पश्चिमा संस्था वा अफगानी सरकारका कर्मचारीमा विद्रोही समूह सत्तामा फर्केपछि नकारात्मक प्रभाव पर्ने चिन्ताका माझ तालिबानले नरम नीति लिने घोषणा गरेको हो यसैबीच अफगानिस्तानका टेलिभिजनमा देखिन छाडेका महिला पत्रकार तालिबानले काबुल कब्जा लिएसँगै पुनः फर्कन थालेका छन् अफगानिस्तानको टोलो न्यूजले ट्वीट गर्दै त्यहाँको सरकारी च्यानलमा महिला प्रस्तुतकर्ताले तालिबानका सञ्चार टोलीका एक अधिकारीसँग अन्तर्वार्ता लिइरहेको फोटो सार्वजनिक गरेको थियो यसैबीच अफगानिस्तानको राजधानी काबुलमा प्रवेश गरेपछि तालिबान लड़ाकुहरू त्यहाँ स्थापित हुन थालेका छन् उता अमेरिकाका राष्ट्रपति जो बाइडेनले अफगानिस्तानबाट आफ्ना सैनिक फिर्ता लैजाने आफ्नो कदमको बचाउ गर्नु भएको छ अब खेल प्रसंग राष्ट्रिय फुटबल टीमको बन्द प्रशिक्षणबाट दस खेलाड़ी बाहिरिएका छन् अखिल नेपाल फुटबल संघ एन्फाले पोखराको बन्द प्रशिक्षणमा रहेका मध्येबाट दस खेलाड़ी बाहिरिएको जनाएको हो मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले दस खेलाड़ीलाई बाहिर राख्दै अठाइस खेलाड़ी छनौट गरेको एन्फाले जनाएको छ प्रशिक्षक अल्मुताइरीले साफ च्याम्पियनशिपका लागि प्रारम्भिक बन्द प्रशिक्षणमा पचास खेलाड़ीलाई बोलाएका थिए टीमबाट बाहिरिमा विशाल सुनार रणदीप पौडेल भरत खवास जर्ज प्रिन्स कार्की राजीव लोपचन्दाई त्रिदेश गुरुङ रञ्जित हिमाल सस्याहाङ आङदेम्बे र विक्रम लामा रहेका छन् साफ च्याम्पियनशिप आगामी अक्टोबर एकदेखि तेह्रसम्म मालदिवसमा हुनेछ साफ च्याम्पियनशिप अघि नेपालले भारतसँग दुईवटा मैत्रीपूर्ण खेल खेल्नेछ त्रिपुरेश्वर स्थित दशरथ तालामा हुने खेल यही भदौ सत्र र बीस गते हुने